मुझे कोई पता ना ध्यान शिविर आज का दिन भाई 8 दिन भाई अब योगी वाला का दिन भाई अब तक का दिन मात्र रहे योगी रात तक खुशी हो लूं साला रा विशेष गरी उपकारी विमल बांधे जी को अपने से ले रहा योगी हर लाइन वहाँ विपश्चना करने व्यक्ति लाइन जानना करने कुरा बुझना करने कुरा लाइन हर विशेष रखे रहने बंद चुन बुझ जो वाने देखी आतरण सही होने चाहो न बुझन जन आतरण गलती होना सकता हूँ बुझ जो सही ना आतरण मत रखा मने ते सफल मत देना अपने शरीर वाला यथावेतम जब को तस्त रूप में अजानन दो जब उसमें हम जानना सके देनो इधर शासन है ये भगवान बुद्ध को शासन मा कब के शासन था भगवान बुद्ध को शासन सके देना शासन वाले को क्यों उपदेश भगवान को उपदेश मां भगवान को शासन मां वाला है भगवान को उपदेश मां भगवान को उपदेश मां हरने वाले देखिए अरे शासने अहिले यो भगवानको उपदेशमा हेर्नु हो भनेदेखि विशुद्धि विशुद्धि भएको पवित्र भएको निर्वाणलाई प्रिय इच्छा गर्ने या निर्वाण प्राप्त हुने इच्छा गर्ने योगीहरूलाई या सबैजनालाई यथावत आज आनन्द यथावत जुन यथावत स्वभाव हो खण्ड आयतन धातुको कारण कार्य यो प्रतीत समुत्पात प्रतित्व समुत्पात भन्ने बित्तिकै धेरै जसोको यो चक्रमा जान्छ र प्रतित्व समुत्पात भन्ने बित्तिकै यो शरीरबाट जानुपर्छ अनि चक्रमा यहाँ बुझाउन सकेको सजिलोको लागि मात्र यो चक्र खडा गर्नु परेको बुझ्न पर्ने शरीरमा हो कहाँ हो शरीरमा हो यथावतम जस्तो स्वभाव छ त्यस्तै स्वभाव मुताबिक जस्तो छ त्यस्तै जान्ने बनाएर जान्ने चाहिँ होइन धर्म भन्ने कुरा बनाएर जान्नेतिर लाग्यो भने त बनौटी भयो बनाएको के हो बनौटी असल हो कि नक्कली हो धर्म बनाएर हुन्छ त धर्म भन्ने कुरा जे छ त्यो सही भएको धर्म हो सही भएकोलाई सही जानेको धर्म जानेको हो त्यसो भए धर्म भन्ने कुरा बनाएर जान्ने पनि होइन बनाएर हेर्ने पनि होइन बनाउने कामै छैन जे स्वभाव हो यो स्वभावलाई सही प्रकारले जान्न पर्छ होला भनेको यथाभूत ज्ञान जस्तो स्वभाव छ त्यस्तै स्वभावलाई सही प्रकारले नै जानेको ज्ञान चाहिँ यथाभूत ज्ञान के ज्ञान हो अहिले यथाभूत अजानन्त सही कुरालाई सही प्रकारले जान्दैन सही प्रकारलाई सही प्रकारले नजानिकन अरे यी दशाकाले अहिले भगवानको शासनमा विशुद्धि दिए जस्तो विशुद्धि भएको पवित्र निर्वाणको इच्छा गर्ने व्यक्तिहरूलाई अजानन्त सही प्रकारको स्वभावलाई नजानिकन अरे विशुद्धि पवित्र भएको निर्वाणलाई या पवित्र भएको निर्वाणमा प्राप्त हुनको लागि वायमन्तादि जति नै कोसिस गरे तापनि नाति जस्तो जान सक्दैनन् पुग्न सक्दैनन् जति नै कोसिस गरे तापनि अरे अहिले यो जग्गामा चाहिँ वाय मन्तादी अरे यो विशुद्धि मार्ग अर्थकथामा आएको कुरा जति नै कोसिस गरे तापनि नादि जसन्ति निर्माण प्राप्त गर्न सक्दैनन् अरे कस्ता व्यक्तिले सक्दैनन् भन्दा यथावत नजानेका व्यक्तिले कस्ता व्यक्तिले यथावत नजानेकै नहुन् जति नै कोसिस गरे तापनि विशुद्धि नादि जान्छन् त्यो वाय मन्तादि योगी हो अरे पालीमा सिधै आएको थिएँ यथावत अजानन्त विशुद्धि इध
यथावत नजानिकन इदो यो भगवानको शासन शासनमा यति बिग्रियो जति बिग्रियो जति नै इच्छा गर्ने व्यक्ति भएता पनि जसले भनेको निर्माणलाई जति नै इच्छा गरेता पनि जसले नादी गर्छन्ति वायमन्तादि योगीले योगीले योगीहरूले वायमन्तादि जति नै कोसिस गरन्ता पनि अरे विशुद्धि विशुद्धि भनेको पवित्र भएको निर्माणमा नादी गर्छन्ति प्राप्त हुन सक्दैनन् पुग्न सक्दैनन् अरे त्यसकारणले कोसिस गर्ने व्यक्तिहरूलाई सर्वप्रथम यथाभूत ज्ञान हुन जरुरत छ कि छैन यथाभूत जान्न जरुरत छ हो यो यथाभूत जान्नको लागि पहिला के जान्नु भने यो खण्डलाई जान्नु खण्ड आयतन धातु हुने स्वभावहरू यसले जान्नु यिनको कारण कार्य जान्नु यिनले कारण कार्य खण्ड आयतन धातु जान्नु भनेदेखि तपाईँ हामीमा नाम रूप परिषद ज्ञान र प्रचय परिग्रह ज्ञान हुन्छ बल्ल त्यो समयमा सम्मासना गर्न सकिन्छ के भन्न सकिन्छ सम्मासना गर्न सकिन्छ सम्मासना भन्नाले खण्डलाई बल्ल त्यति गरेर छानबिछान गर्न सकिन्छ बल्ल त्यति गरेर परमार्ग र प्रज्ञाको छुटाउन सकिन्छ खण्डलाई छानबिछान गर्न सकिन्छ यदि त्यति नभइकन त हामीले यो सम्मासना गर्न सकिँदैन यसले ज्ञान छैन भने सम्मासना गर्न सकिन्छ त सम्मासना गर्न सक्दैन सम्मासन ज्ञान नै भएन भने उदय भयो ज्ञान हुँदैन उदय भयो भने यो उत्पत्ति विनाश भइएको स्वभावलाई जान्न सकिँदैन उत्पत्ति विनाश भएको स्वभावलाई जान्न सकिएन भनेदेखि उत्पत्ति विनाशसँग दिगदारी हुन पनि सकिँदैन दिगदारी होइन भने वैराग्य ज्ञान आउन वैराग्य ज्ञान आएन भने निर्माण मिल्दैन मिल्छ त निर्माण मिल्दैन त्यसो हो र सर्वप्रथम यथावत ज्ञान हुन पर्यो के हुन पर्यो यथावत ज्ञान हुन पर्यो र यथावत ज्ञान हुनको लागि खण्ड जान्न पर्यो के जान्न पर्यो खण्डलाई जान्न पर्यो हो यो खण्डलाई तपाईँ हामीले अतीत अतीतदेखिबाट म मेरो खण्ड सप्त प्राणी स्त्री पुरुष भनेर यसरी तानिएर आएको खण्ड हो अतीत अतीतदेखिबाट अनन्त जन्मदेखिबाट तानिएर आएको म हो मेरो हो नित्य छ ध्रुव छ पक्को छ बज्य छ सक्षम दृष्टिले पनि तानियो कति बेला हा मरेपछि आनन्दै मरेर गएपा त बल्ल ढुक्क हुन्छ भनेर उच्च दृष्टिले पनि तानियो तानिएको तानिएन कहिले सक्ष दृष्टिले तान्यो कहिले उच्च दृष्टिले तानियो म हो मेरो हो नित्य ध्रुव छ भनेर मेरो अधीनमा छ भनेर कहिले सत्य दृष्टिले पनि तानियो यिनी दृष्टिले तानिएको तानिएन कहिले दृष्टिले तानिँदाखेरि यो नामहरूको परिषद ज्ञान प्रचय परिग्रह ज्ञान तपाईँ हामीमा कहिले पनि भएन अन्नमात्रको संसारमा हेर्नु भने कहिले पनि यिनी ज्ञान भएन किन कहिले पनि यिनी ज्ञान भएन भन्दाखेरि यिनी ज्ञान भएको भए नै तपाईँ हामी कहिले चुलस्रोत पनि भूमिका दिन्छौँ यिनी ज्ञानका मालिकलाई भगवान्ले चुलस्रोत पनि भन्नुभएको छ यिनी ज्ञानका मालिकलाई भगवान्ले के भन्नुभएको छ ठुलो स्रोत पनि सानो स्रोत पनि हो अब ठुलो स्रोत पनि हुनु नजिक भयो भन्ने अर्थ र त्यो ठुलो स्रोत पनको विषयमा आज त भन्दैनौ आज चाहिँ विशेष गरी यथाभूत ज्ञानको विषयमा अहिले विशेष गरी हेर्ने भने यति पञ्चखण्ड मात्रै छ हो यो पञ्चखण्डलाई नजानेका व्यक्तिहरूले कसैले संसार नित्य छ कसैले संसार अनित्य छ कसैले लोकको अन्तिम छ कसैले लोकको अन्तिम छैन कसैले शरीर र प्राण एउटै हो कसैले शरीर भिन्दै हो प्राण भिन्दै हो भन्ने पनि छन् कसैले भन्छन् प्राणी मरेर फेरि प्राणी हुन्छन् मान्छे मरेर फेरि मान्छे हुन्छ मान्छे मरेर फेरि मान्छे हुन्छ भन्न मान्छे मरेर पशु हुन्छ कि भन्न मान्छे मरेर पशु हुन्छ कि भन्न मान्छे मरेर देवता हुन्छ कि भन्न मान्छे मरेर के हुन्छ र हो नि प्रस्तावहरू अरे कति भयो मान्छे मरेर के हुन्छ होइन कुराहरू पहिल्यैदेखि नै यसले चलाएर आएको भगवान्को बालमा अग्निवत छ भने ब्राह्मण पनि यिनै भ्रममा परिरहन्थे के ब्राह्मण अग्निवत छ ब्राह्मण होइनले पनि भगवान्लाई यिनै कुराहरू सोधेका छन् भगवान् लोकको अन्तिम छ त भनेर सोधेका छन् लोकको अन्तिम छ त अरे लोकको अन्तिम छ उपासक उपासिकाहरू लोक भन्ने यो शरीर पनि के हो ओ शरीरको अन्तिम छ कि छैन भनेको शरीरको अन्तिम छ कि छैन यो लोकको अन्तिम छ कि छैन भगवान्ले त लोकको अन्तिम छ त भन्दा लोकको अन्तिम छ भन्ने धर्म त मैले लिनुभएको छ यसरी सोधेका हुन्
रुखको आन्दोलन छ भने घरमा सही हो, अन्य धर्म गल्ती हो भने यसै दिनुभएको छ। अग्निवस्त्र ब्राह्मणले, कुन ब्राह्मण भगवानले यो धर्म मैले लिएको छैन। अरे लोकको अन्तिम छ, अरूको त्यति सत्य अरू झुटा भने यसरी मैले लिएको छैन। अरे किन भगवानले लोकको अन्तिम छ भने लिनु भएन भन्दा, लोकको अन्तिम छ भन्यो भने एक दिन सबै परिनिर्वाण हुने रहेछन् भन्ने अर्थ आउँदै जान्न। लोकको अन्तिम छ, सबैको अन्तिम छ भनेदेखि एक दिन सबैको अन्तिम रहेछ। पहिला पहिलाका ऋषिहरू जस्तो हुन्छ, गुण ऋषि, पहिलाका गुण ऋषि के भन्थ्यो भने, त्यो गुण ऋषिले पाप गरेर पाप हुने भन्ने कुरा, पुण्य गरेर पुण्य हुने भन्ने कुरा, धर्म गरेर धर्म मिल्ने भन्ने कुरा, पाप गरेर पाप हुने भन्ने कुरा यिनी बेकार हो। जो विधाताले लेखेर आएको छ त्यो कहिले मेटिँदैन। अरे गुण ऋषिले भनेको, जो पहिले लेखेर आएको हो त्यो लेखिएको कहिले पनि मेटिँदैन, लेखिएको कहिले पनि योगीहरू मेटिन्छ। अरे त अरे लेखेको कहिले पनि मेटिँदैन। अरे जस्तो लेखेर आएको छ त्यस्तै मातापित हुन्छ। अरे जन्मिँदैमा त्यसको नाता कसरी हो भने त सबै भरै आएको छ। अरे जस्तो लेखेको छ त्यही मातापित नै हुँदै जान्छ। अरे अनि मृत्यु पश्चात उसलाई चाहिँ फेरि अर्को जन्म कसरी हुनुपर्ने छ त्यो पहिल्यै लेखिसकेको छ। अरे कति जन्म हुन्छ, कसरी कसरी हुन्छ भन्ने कुरा त पहिल्यै तोकेर आएको छ। हो त्यो तोकेर आएको जस्तो जस्तो छ त्यस्तै त्यस्तै हुन्छ। या तपाईँ हामीले पाप भन्ने, यो पुण्य भन्ने, धर्म गर्न पर्छ भन्ने, के गर्न पर्छ भन्ने, यिनी सबै झुटमुट हो। अरे नरक छ भन्ने शब्द अब झुटमुट छ। अरे जो हुने छ त्यो अवश्य हुन्छ, जो भयो त्यो भयो, जो हुने छ त्यो अवश्य हुन्छ। यसमा चिन्ता किन गर्नुहुन्छ महाराज? अङ्गते राजालाई गुन्दैछले शिर पालन गरेर मफतमा भोके बसेर के गर्नुहुन्छ? आफू भोको हुने मात्रै हो, जो हुनेछ त्यो कुरा भइ नै रहन्छ, तपाईँको शिलको केही कामै छैन। अरे दान गरेर के गर्नुहुन्छ? सकिने मात्रै हो, जो हुनेछ त्यो अवश्य हुनै पर्छ। त्यस्ता व्यक्ति हुन्थ्यो लेखन, दान दियो त सकियो मात्रै हो। मूर्खले दान गर्छ, अरे विद्वानले विद्वानले चाहिँ आनन्द लिन्छ, सुख भोग खोज्छ। अरे मूर्खले दान गर्छ, मूर्खले शिल पालन गर्छ महाराज, जो हुने कुरा त्यो भइ नै रहन्छ। चौरासी लाख योनि बितिसकेपछि चाहिँ एक दिन सबै नै छुटकारा हुन्छन्। चौरासी लाख योनि बितेपछि चाहिँ एक दिन के हुन्छन्? अरे चौरासी लाख बितेपछि चाहिँ एक दिन सबै छुटकारा हुन्छन्। हो त्यो बिचमा चाहिँ जो पहिलेदेखि लेखेर आएको छ त्यही मुताबिक हुन्छ। तपाईँ हाम्रा यहाँ पाप पुण्य भन्ने सबै यिनी बनौटी हुन्, भनाइ मात्रै हुन्। कसले भनेको यो? कस्तो लाग्यो योगीहरूलाई? त्यो त आज सजिलो त जे गरे पनि त भयो, त्यस्ता जस्तो हुन्थे। अनि त्यस्तो कुरा पत्याउने पनि थिए, लेखेको कुरा कहिले मेटाएर मेटिँदैन भन्ने व्यक्ति। एक दिन सबै अन्तिम छ, एक दिन सबै निर्माण लिन्छन्। अरे चौरासी लाख उनी बित्यो भनेपछि सबै नै निर्माण जान्छन्। अरे गुण ऋषिको भने अहिले तपाईँले जे गर्नुहोस्, पाप गरेर पापको फल भोग्न पर्ने भन्ने पनि छैन, पुण्य गरेर पुण्यको फल भोग्न पर्ने भन्ने पनि छैन। पहिलेदेखि तोकेर जो आएको छ त्यही मात्रै हुन्छ। त्यसो गर्दा हो त्यो उपदेश त बहुत सजिलो भयो। के भयो? आफूले गर्नुपर्ने केही रह्यो त? हो त्यस्ता व्यक्ति पनि थिए। अहिले अग्निवस्त्र ब्राह्मणले पनि लोकको अन्तिम छ त त्यसरी सोद्धाखेरि अन्तिम छ भनिदिनु भनेदेखि भगवान् गरी अन्तिम छ भनिदिनु भएकोदेखि के गर्नुपर्ने रहेछ? अन्तिम रहेछ, एक दिन लोक अन्तिम हुन्छ, एक दिन सबै नै निर्माण पुग्ने रहेछन् भन्ने कुरा आउँछ भन्न। सबै नै त्यसरी निर्माण पुग्छन् भन्ने कुरा भगवान्ले लिनुभयो त। अनि दोस्रो फेरि लोकको अन्तिम छैन भनेर सोधे, लोकको अन्तिम छैन भन्ने जो तपाईँले लिनुभएको छ, लोकको अन्तिम छैन, अरू चाहिँ सबै लोकको अन्तिम छैन भने चाहिँ सत्य हो, अरू चाहिँ सबै झुटा हो, त्यसरी लिनुभएको छ भगवान्लाई? त्यो पनि मैले लिएको छैन। अरे भगवान्ले लोकको अन्तिम छैन भन्ने पनि मैले लिएको छैन। यदि लोकको अन्तिम छैन भनेदेखि निर्माणै छैन भन्ने अर्थ आज आएन। निर्माण भन्ने साँच्चैमा छ कि छैन? लोकको अन्तिमै छैन भनेदेखि निर्माणै छैन। अहिले लोक भन्दाखेरि तपाईँहरूले यो संसार नबुझ्नु होला, यो शरीर नै लोक हो। शरीर के हो? शरीरको अन्तिमै छैन भन्ने भन्दा निर्माण पनि छैन भन्ने अर्थ आज आएन। अन्तिम छैन भन्ने भने पनि निर्माण छैन भन्ने अर्थ आउँछ। त्यसो त भगवान्ले यही धर्म मैले लिएको छैन, लोकको अन्तिम छैन भन्ने मैले लिन्न। अरे यदि छ भन्दैन भने सबै अहिले निर्माण पाउने रहेछ भनेर उनी धुपी बस्छन्, केही कामै गर्दैन। छ
छैन भन्दैन भने सबै लोकको अन्तिमै रहेन त यहाँ कोसिस गरेर बेकार त रहेछ भन्ने अर्थ आउँछ यो अन्न हो नि प्रश्नहरू यस्तै गरे उनले दसवटा सोधेका छन् र त्यो दसवटा मेसैसँग भन्दै जाने भने देरी हुन्छ समय यतापट्टि छोडिन्छ त्यसो त मैले कटाएर लान्छु ल मेसैसँग नलाउँ अनि जरुरत भएको अर्को के छ भन्दाखेरि उनले शरीर र प्राण एउटै हो त शरीर र प्राण एउटै हो भन्ने धर्म त मैले लिनुभएको छ कि शरीर र प्राण भिन्नै हो अरे उपासक योगीहरू शरीर र प्राण एउटै हो त्यस्ता प्राण भिन्दै शरीर भिन्दै हो अहिले यहाँनिर शरीर र प्राण एउटै हो त भगवान् एउटै हो भन्ने लिनुभएको छ भने त्यो पनि मैले लिएको छैन अरे त्यस्तो शरीर भिन्दै प्राण भिन्दै भन्ने लिनुभएको छ त भन्दा त्यो पनि मैले लिएको छैन भगवान् अझै लिनुभयो त यो जग्गा त अप्ठ्यारो पर्यो शरीर र प्राण एउटै हो भन्न पनि भएन भिन्न भिन्नै छ भन्न पनि भएन एउटै हो भन्न पनि भएन अरे यो जग्गामा चाहिँ यो बेला फेरि अलिकति यता खण्डबाट बुझाउनु अहिले तपाईँ हाम्रो स्कुलदेखि पाँचजना सबै भित्र बाहिर सब गरेर हेर्नु भने खण्ड कति हो पाँच खण्ड भन्नुहोस् त रूप खण्ड रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड अहिले हो यिनीको समूहलाई शरीर भनिएको बुझ्नुभयो अहिले हो यिनीको समूहलाई शरीर भनिएको रज्जु योगम दारुयन्तम शब्द बारमा खायन्ती अरे एवं शून्यम नाम रूपम अन्यम अन्य समायुतम जस्तै धेरै काठ लकडीहरू काठ लकडीहरू यसरी जम्मा गरेर या एउटा आकार बनाएर मान्छे भन्ने बनाए जस्तो या शून्य यो नामरूपको समूहलाई मान्छे भन्ने चलन गरे जस्तो अहिले पनि यो नामरूपको समूहलाई हेर्दाखेरि यो शरीर भयो कि भएन अनि हो यो समूहमा अहिले यो यसरी देखिने शरीर भयो भनेदेखि यसमा प्राण खोज्नु पर्यो अहिले प्राण भन्ने कुरा यो रूप खण्डमा प्राण छ रूप खण्ड पृथ्वी आप तेज वायु यो बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहने सबैमा प्राण छ त्यसमा यो रूप चाहिँ प्राण हो उपासक उपासिकाहरू रूप प्राण हो कि होइन यो जग्गामा चाहिँ राम्रो सोचेर विवेक गर्दै ज्ञानले केलाउँदै जवाब दिनु होला रूप प्राण होइन नि पृथ्वी आप तेज वायु विरोधी स्वभावले गर्दा अरे नयाँ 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 परिवर्तन भइराख्ने स्वभाव यो रूप हो त्यो प्राणबाट त्यस्तो भए वेदना खण्डको काम के हो भन्नु राम्रो नराम्रो अनुभूति गर्ने भोग गर्ने सुखानुभूति दुःखानुभूति अरे उपेक्षा अनुभूति सुख अनुभूति गर्छ दुःख अनुभूति गर्छ उपेक्षा अनुभूति गर्छ त्यही सुख दुःख उपेक्षा भोग गर्ने त्यो प्राण हो प्राणले भोग गर्छ त अहिले भोग गर्ने के हो त्यसो वेदना वेदना प्राण हो त त्यो त संज्ञाले के गर्छ भनेर सम्झिन्छ सम्झिने स्वभाव जम्मा भइएकोलाई संज्ञा खण्ड भनिन्छ अहिले हो यो सम्झिने संज्ञा के प्राण हो त्यसो यो सम्झिने संज्ञा पनि प्राण होइन हो त त्यो त संस्कारको काम के हो भने नयाँ नयाँ बनाइराख्ने काम चाहिँ संस्कार हो नयाँ नयाँ बनाइराख्ने काम चाहिँ के हो यो संस्कार चाहिँ प्राण हो त त्यसमा यो बनाउने सेवा बनाउने भिन्दै यो प्राण होइन अनि विज्ञान गरे विज्ञानको सेवा विज्ञान भने के हो जान्ने विज्ञान भने के हो जान्ने त्यही अनेक प्रकारले जान्दछौँ चक्खुले देखेर पनि सेतो रातो हरियो कालो भनेर जान्दछौँ कानले सुनेर पनि जान्दछौँ नाकले गन्ध थाहा भएर पनि जान्दछौँ जिब्राले कुनै रस ठोकेर पनि जान्दछौँ र कालोमा कुनै फटुवा ठोकेर पनि जान्दछौँ मनमा कुनै धम्म ठोकेर पनि जान्दछौँ यो जान्ने काम जति विज्ञान हो त्यसो यो विज्ञान प्राण हो त अहिले खण्ड कति हो यो पाँच खण्ड सक्यो कुन चाहिँ हो प्राण त्यसो यसले पाँचवटा जुटेको समूहभित्र प्राण छ पाँचवटा जुटेको समूहभित्र प्राण छ कि छैन छैन अरे समूहभित्र पनि प्राण त्यसो यो पाँचवटा समूहदेखि बाहिर प्राण छ त पाँचवटा समूहदेखि बाहिर प्राण छ त भित्र प्राण छ त त्यसो प्राण कहाँ छ प्राणै छैन योगीहरू प्राण प्राणै छैन प्राणी पनि त्यसो प्राणीहरू त भनिदियो होइन प्राणीहरू त भन्न परेर भनिएको हो साँच्चैमा प्राण छैन साँच्चैमा प्राण छ त
प्राण छैन भनेर कति भयोला त्यसमा मर्छन् त कोही जिउँदा छन् मर्छन् त्यसलाई के लगाएर भन्ने भन्ने पनि आउँछ आउन त्यो मरेको के हो त त्यो चाहिँ के त्यो मऱ्यो हो यो कुरामा धेरै अनुमान हुन्छ अहिले यो चाहिँ अलिक गहिरो भयो अब चाहिँ देखा नगरे पनि भएन र तपाईँहरूले पनि कोसिस गरेर बुझ्नु होला बुझ्नलाई चाहिँ कोसिस गर्न परेको परेन प्राणै छैन अरे अहिलेको प्रश्न कस्तो भयो भनेर घोडाका सिंह कस्ता हुन्छन् भनेर अग्रिवर्ष ब्राह्मणले सोधे जस्तो अहिले घोडाका सिंह कस्ता हुन्छन् भन्ने के भन्ने अब सेता हुन्छन् काला हुन्छन् राता हुन्छन् भनेर भयो त शरीर प्राण एउटै हो त भन्दा प्राणै छैन अनि एउटै हो भनेर पनि भयो त शरीर भिन्दै प्राण भिन्दै हो भन्ने हो भने पनि किन भएन प्राण नै छैन प्राण छ त त्यसमा केले भाँचेको हो अब जान्न पऱ्यो कि परेन लो भने त केले भाँचेको हो केले भाँचेको छ योगीहरू मनले भाँचेको हो एक चित्त समायुक्तम अरे यति चित्तले भाँचेको छ एक चित्त समायुक्तम अरे एउटा मन बिग्रियो अर्को उत्पत्ति भएको मनले भाँच्यो त्यो बिग्रियो अर्को उत्पत्ति भएको मनले भाँच्यो एउटै मनले भाँचेको छ अरे तपाईँ हामी एकैअरी धेरै मन एकै उत्पत्ति हुन्छ त एकैअरी जता ततै मन उत्पत्ति हुन्न एउटै उत्पत्ति बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ नयाँ उत्पत्ति भएको मनले भाँचेको छ नयाँ उत्पत्ति भएको मनले भाँचेको छ अरे अहिले बराबर उत्पत्ति भइरहेको मनले भाँचेको छ निधाको बेलामा भवाङ्ग मनले भाँचेको छ के मनले भाँचेको छ भव अङ्ग भवलाई सुरक्षा गर्ने अङ्ग मन भवाङ्ग मन भवलाई सुरक्षा गर्ने अङ्ग भइएको मनलाई भवाङ्ग मन हो यो भवाङ्ग मनले भाँचेको छ अहिले यो रूपमा यहाँ जीवित रूप छ जीवित रूप छ कि छैन भनेको यो पनि चार धातु यो पनि चार धातु हो तर यसले जान्दछ त यसमा जीवित रूप छैन छ त यसमा जीवित रूप छैन यसमा चाहिँ जीवित रूप छ अहिले यो रूपमा जीवित रूप छ कि छैन रूप जीवित छ हो यो रूप जीवित भएको ठाउँमा नाम जीवित हो भने मन जीवित पनि छ कि छैन हो त्यसैलाई हेरेर लोकले त्यसको मन सुने गरी नजान्दाखेरि प्राण हो भनेका छन् अरे वास्तवमा भगवान्को ज्ञानले हेर्दाखेरि प्राण भन्ने नै छैन प्राण भन्ने नै अराउने मन र गर्ने रूप यति मात्रै छ अरे अराउने मन गर्ने रूप मर्यो भनेको फेरि मन उत्पत्ति भएन भने मर्यो बिग्रेर मन फेरि उत्पत्ति नभए घर मर्यो अहिले बिग्रेर बराबर उत्पत्ति भइरहेको हुँदाखेरि मरेको छैन जिउँदो छ भन्छ होइन हुन त्यो नाम रूप मात्रै उत्पत्ति विनाश भएको छ अरे उत्पत्ति विनाश त्यो नाम रूप मात्रै छ अरे हो यो नाम रूप मात्रै उत्पत्ति विनाश भइरहेकोलाई एउटा बिग्रियो पछि अर्को उत्पत्ति भएकाले बाँच्यो त्यो बिग्रियो फेरि अर्को उत्पत्ति भएकाले बाँच्यो त्यो बिग्रियो फेरि अर्को उत्पत्ति भएकाले बाँच्यो बराबर उत्पत्ति भइरहेकाले बाँचेको छ के बाँचेको छ बराबर त्यो मन बराबर उत्पत्ति भइरहेको छ अरे एकपल्ट उत्पत्ति त्यतिखेर मरियो फेरि अर्को उत्पत्ति भइगयो मरियो उत्तिखेर अर्को उत्पत्ति भइगयो अहिले हेर्नु उत्पत्ति बराबर भइरहेकाले बाँचेको जस्तै कि अहिले एउटा ढोग्रीमा एनर्जी हाल्यो सलेदो हाल्यो बत्ती बल्यो के भयो बत्ती बल्यो हो यो बत्ती केले बाँचेको छ केले बाँचेको छ अहिले यहाँ तर इनामी पनि छ कि छैन सलेदो पनि छ कि छैन इनामी त सलेदो छ अनि त्यसको आरमा आगो छ के छ आगो छ त्यो इनामी सलेदोको आरमा यो के छ आगो छ यो आगोले के काम गरेको छ भन्दा इनामीलाई चुसेको छ इनामीलाई चुस्ने काम पनि गरेको छ कि छैन सलेदोलाई खाने काम पनि सलेदो पनि खाइरहेको छ इनामी पनि चुसिरहेको छ हुँदाखेरि पहिला त इनामी भोरी थियो अहिले त पहिला भोरी हुँदाको आगो र पछि इनामी आधी हुँदाको आगो त्यही आगो हो पहिला यहाँनिरको इनामी चुसेर बाँचेको थियो यहाँको सलेदो खाएर बाँचेको थियो पछि सलेदो पनि छोटी घुचार दिन गरेको भएन माथि निकाल्न गरेको भएन सलेदोलाई पनि माथि तान्न पऱ्यो इनामी पनि उसले बराबर चुसेको छ कि छैन त्यो आगो चाहिँ पहिल्यै सल्किरहेको आगो हो कि नयाँ नयाँ भइरहेको आगो हो
पहिले को आगे हो त सुरुख बालदाको आगे चाहिँ होइन हो त होइन किन होइन भन्दा एकपल्ट चुकेको इनामी सकिने बित्तिकै त्यो इनामी र सलेदोको आडमा भएको आगो हो त्यो इनामी पनि सकिन्छ अनित्य छ सलेदो पनि अनित्य छ आगो चाहिँ नित्य छ भनेर हुन्छ त एउटा बुटो छ एउटा बुटो छ त्यसको जरो पनि कच्चो छ जरो पनि के छ जरो पनि कच्चो छ पत्ता पनि कच्चा छन् बुटो पनि कच्चो छ र त्यो छाया चाहिँ नित्य छ पक्को छ भनेर हुन्छ त हुँदैन अनि त्यस्तै यहाँ अब इन्द्रिय पनि अनित्य छ सरदो पनि इन्द्रिय र सरदोको आडमा भएको आगो चाहिँ यो चाहिँ नित्य छ भनेर हुन्छ त इन्द्रिय सकिरहेको छ आगो चाहिँ सकेको छैन भन्ने भने हुन्छ कि त्यो इन्द्रिय सकिन थाल्यो आगो चाहिँ सकेको छैन त भन्नुहुन्न आगो नसकेको कि नयाँ आगो हो नयाँ आगो पहिलाको आगो त सकियो कहाँ पुग्यो पुग्यो छैन अहिलेको नयाँ आगो हो नयाँ आगोले बाँचेको छ किन बाँचेको छ पहिलाको आगो सकिने बेलामा ऊ निभेर अर्को बल्नलाई उपकार गर्यो फेरि त्यो निभ्यो अर्को बल्नलाई उपकार गर्यो त्यो सकियो अर्कालाई उपकार गरेर बराबरको उपकार गरिरहेको हुनाले यो आगो बलिरहेको छ त्यस्तै एउटा मन बिग्रियो अर्को मनलाई उत्तरी हुनलाई उपकार गर्यो अर्को फेरि बिग्रियो अर्को मन उत्तरियो फेरि बिग्रियो अर्को मन उत्तरियो बराबर उत्तरी भइरहेकाले उपकार गरेको हुनाले बाँचेको छ के भएको छ हुन त छेउछाउमा के भइरहेको छ बिग्रिरहेको छ अहिले यो शैले पनि केलाई चुसेको छ भन्दा पूर्वजन्मको कर्मलाई पनि चुसिरहेको छ पूर्वजन्मको कर्मलाई खाएको छ कि छैन पहिला कर्म यदि पूर्वजन्मको कर्म 60 वर्ष बाँच्ने कर्म थियो भनेदेखि अहिले 40 वर्ष पुगेकालाई त्यो कर्म चाहिँ 40 वर्षको उसले खायो कि खाएन अब कति वर्षको रह्यो यदि 50 वर्ष पुगेकालाई 50 वर्षको कर्म उसले खाइसक्यो अब कति रह्यो पिनाको छेउमा पुग्यो अब धेरै चाहिँ छैन सामर्थ्य अब छ त अन्त बिहानी सकेपछि सलेदो खाएर आगो पनि निर्छ निर्सक मिल्दैन अन्तिम यता कर्म पनि सकियो भनेपछि अनि त्यो चित्त उत्पन्न हुन सक्छ त चित्त उत्पन्न हुन सक्दैन चित्त अनि ढल्छ रूप पनि चित्तको रूपहरू जति सबै ढल्छन् अन्त्यलाई चाहिँ बल्ल मर्यो भन्छ भनेन हुन त छेउछाउ यो आगो यता चलेदो इनामी सकेर निभ्यो त्यतिखेर बल्ल आगो मर्यो भन्छ भन्दैन पहिले मरेकालाई चाहिँ मर्यो भन्छन् त हुन त आखिरीमा इनामी सकेर मरेको हो कि पहिले पनि मरिरहेको थियो तर नयाँ आगो त सकि थिएन पहिले आगो मरिरहेको पुरानो नयाँ आगो उता नयाँ आगोलाई उपकार गरिरहेको मरिरहेको नयाँ उत्पाद भइरहेको मरिरहेको नयाँ उत्पाद भइरहेको छ तर अन्तिम आगो उत्पत्ति हुन सकेन आगो उत्पत्ति हुन सकेन र निभ्यो भने बत्ती भ्याइयो के भयो बत्ती भ्याइयो भन्न परेको परेन बत्ती भ्याइयो उत्तरी भइरहेको बिग्रिरहेको उत्तरी भइरहेको किन बाँचेको त भनेर नयाँ उत्तरी भएकोले बाँचेको कुनै प्राणले बाँचेको कुनै प्राणले बाँचेको होइन त्यो नयाँ उत्तरी भनेको परमार्थ स्वभावलाई नजान्ने जातिहरू त प्राणी भएर यो प्राणी हो प्राण छ मुखबाट निस्केर जान्छ आँखाबाट निस्केर जान्छ पालकाबाट निस्केर जान्छ भनेर भने यहाँबाट निस्केर गयो मैले समाचार राखेको छु भने कोही छन् त छैन निस्केर गयो भने किन निस्केर गयो भने कहाँ भने छ भन्ने भित्र थापा बसेकाले गर्दाखेरि मर्यो भने निस्केरै गयो के भन्छन् निस्केरै गयो वास्तवमा निस्केर जाने चाहिँ केही छ त त्यसमा प्राण छ त योगीहरू राम्रो ज्ञानले विचार गर्छ प्राण छ त किन बाँचेको नयाँ उत्पत्ति भएकोले बाँचेको किन बाँचेको मन त उत्तिखेर के भयो अहिले जेको देखना गर्छु भन्ने मन अझै मरिसक्यो अहिले अर्को देखना हुँदैछ अर्को शब्द हुँदैछ एउटा बोल्छु भन्ने मन मरियो अगाडि बल्ल भयो त्यो पनि मरियो अर्को नयाँ निस्किरहेको छ सबै यो नयाँ नयाँ परिवर्तन भएकोले उपकार गरिरहेको छ हो त्यसले गर्दा बाँचेको जिउँदै छ राम्रै छ भन्ने चरण भएको वास्तवमा एकलास मरेको मरेको विपसना ज्ञानले देख्नु त्यसलाई हो त्यसलाई देख्दा जसलाई सत्य देख्छ त्यो नदेख्छ सत्य देख्न सक्दैन त्यो नदेख्छ नि नित्य छ कि बलियो छ कि पक्कै छ कि यसरी नित्य छ बलियो छ पक्कै छ भन्ने यो परिवर्तन भइरहेको हुन्छ
बत्ती आयो हाँ जिसके जारी थे ये भी वाले जाना करने को रहते किरा जाना पड़ रहा था वाला अरे छोंच छोंच में बिजली रहेगो नया नया उत्पाद वही रहेगो छोंच छोंच में बिजली रहेगो नया नया उत्पाद वही रहेगो जब से हम जानने सके देना तब से हम इन्हें करेंगे संख्या वही ले रहने संख्या में तो देना प्राण भन्ने छैन भन्ने भने के चाहिँ भन्छन् होला विचार गर्नुहोस् त यो व्यक्ति पनि जिगिरहेछ यो व्यक्ति पनि जिगिरहेछ कहिले देख्ने जस्तो भयो भन्ने गर्छ भन्छन् भन्ने भन्नु होला त्यस्तो भन्छन् किन त्यो भन्न सक्छन् भन्नु पऱ्यो उनीहरूले साँच्चै नै छ प्राण छ भित्र बसेको छ यहाँ कहाँ छ भनेर त्यसरी दिइरहेका छन् तर भगवान्को ज्ञानले हेरेर प्राण त जाँदैन छैन किन बाँकेको छ त भन्दा नयाँ उत्पत्ति हुने सवालले बाँकेको हो किन बाँकेको छ नयाँ उत्पत्ति हुने स्वभावले बाँचेको नयाँ उत्पत्ति भइराख्ने यो स्वभावले बाँचेको हुनाले अहिले यसै लाइन हेर्न धेरैले प्राण छ भन्ने यसरी लिएका हुन् अनि प्राण सत्य प्राणैमा भन्ने छ भनेर भन्न त पर्यो सबै सत्य प्राणीहरू मित्रपुराले पनि सबै सत्य प्राणीहरू भन्न गरेको परेन होइन मित्रपुराले फेरि सत्य प्राणीहरू नभन्ने भने नाम रूप हो भन्यो भने के हो कि भन्ने रहेछ त्यसो हो र अहिले भगवान्ले यसले प्रज्ञा चाहिँ आठवटा चाहिँ आठवटालाई चाहिँ राख्नु र नमताउनु भयो अनि यो प्राणी भनेर पनि मित्र पुर्याउनको लागि चाहिन्छ प्राणी भनेर पनि मित्र पुर्याउनको लागि सबै सत्ता प्राणीहरू भन्न परेको भएन सबै नामरूपहरू सुखी रहनु शान्ति रहनु भन्छ नि त सबै नामरूपहरू नामरूप के छ त्यो हो दुःख छ त्यो सबै नामरूपहरू भनेपछि विपसनापट्टि आयो मित्र गएर सबै सत्ता प्राणीहरू सुखी रहन् शान्ति रहन् त भन्न परौँ परेको परेन हजुर सर मित्र पुर्याउनको लागि पनि यिनी प्रज्ञा हटाउन हुन पूर्व निर्वाचन निष्पत्ति ज्ञानको लागि पनि अब पूर्व जन्ममा यस्तो भएको थियो पहिलाको जन्ममा यस्तो थिए भएर पूर्व जन्महरू देखाउनको लागि पनि अरे प्रज्ञा हटाएर हुँदैन प्रज्ञा पनि चाहिन्छ प्रज्ञा पनि लोकले चरण गरेको पनि मेटाएर हुन लोकले चरण गरेको शब्दहरू मेटाएर हुन अहिले हामीलाई मान्छे भन्ने गरेका छन् अब हामीले पशु भनेर बदली गर्छौँ भनेर हुन्छ त मान्छे होइन यो नामरूपै भनेर कन्टा गरेर हुन्छ त होइन लोकले चरण गरेको चरणलाई पनि नामरूप हामी राख्नु गरेँ लोकमा राख्नु गर्दै भएन अनि हिँड यात्रा लाभ चरणको लागि पनि प्रगति नभेटाउनु गरे सबै नामरूप नफल्ने सत्य प्राणी भन्ने छैन भनेर कपडा कपडा राखेर पनि भयो त यो नामरूप त के भएर भनेर भयो त भएन हिँड यात्रा लज्जा शरम डरको लागि पनि यो प्रगतिलाई राख्नु कर्तव्य भएन सिलुको लागि पनि प्राणी भन्नेलाई राख्नु अरे न ताना चाहिँ बाटो गोरागरी भन्नेलाई नै मेटाउनु पर्छ सिलु पालनको लागि पनि प्रगतिलाई राख्नु अरे प्रगतिलाई नमेटाउनु भयो होइन प्रगति भगवान् आठ प्रकारका देखाना गर्नुभयो यसले प्रगति चाहिँ लोकमा हुनपर्छ अरे यो परमार्थ आचरण गर्दाखेरि चाहिँ यसले प्रगतिभित्र घुसायो भने दुई अर्थ यो सही आचरण गर्दाखेरि प्रगति आउनु नदिनु अरे लोकमा जाँदाखेरि चाहिँ प्रगति नै चल्नुपर्छ किन चल्नुपर्छ ए फल्ला भन्ने भने बल्ल बुझ्छन् ए नामरूप भन्ने पनि बुझ्छन् त नाम आफै बोलाउन सजिलोको लागि नाम जान चाहिएको चाहिएन चाहियो त्यो नाम फल्ने चाहिँ आजदेखिबाट यो नाम भयो भनेर कसैले चलन गर्दे आजदेखिबाट यहाँको यो नाम भयो भनेपछि त्यही नामले बोलाए मात्रै बुझ्छन् कि बुझ्दैनन् लोकको लागि त यिनी हटाएर त यसलाई चाहिँ आजदेखिबाट टाउको भन्ने नाम राख्ने भन्यो यसलाई टाउको भनेपछि सबैले टाउको भन्दाखेरि बुझेको बुझेनन् नभए डक्टरलाई गएर बताउन गऱ्यो भने नामरूप दुख्यो भनेर पनि भयो त के हो टाउको दुख्यो त भन्नु पऱ्यो कि भएन टाउको दुख्यो ज्ञान दुख्यो हो यो लोकको लागि त यिनी उहार नमेटाउनु अरे यिनी लोकमा चाहिन्छ तर लोकोत्तरमा त यिनी एउटै पनि आउन नदिनु लोकोत्तर मार्गमा यिनी आयो भने निर्वाणलाई रोक्छ किन भन्दा यो चाहिँ सही होइन
मुख्य चरणको लागि टाउको भन्ने चरण गर्छ हात भन्ने चरण गर्छ ज्ञान भन्ने कुट्टा भन्ने मान्छे भन्ने सत्ता प्राणी भन्ने म फल्लो स्त्री पुरुष भन्ने चरण गरेको छ लोकको चरण गरेको लोकमा राखिदिनु लोकमा चढाउनु पर्यो तर जुन ध्यान मार्गमा चाहिँ होइन नजाउनु ध्यान मार्गमा के छ भन्दा दुख्ने स्वभाव छ पोल्ने स्वभाव छ भारी स्वभाव छ फरफराउने स्वभाव छ लोभ मनाउँछ द्वेष मनाउँछ सोचाइ मनाउँछ अनि चिन्ता मनाउँछ खुसी मनाउँछ श्रद्धा मनाउँछ शिर मनाउँछ होइन मनहरू अनेक प्रकारका आउन सक्छन् कि सक्दैन यो शरीरमा पनि दुख्ने पल्ने चिलाउने भारी हुने फरफराउने झमझम आउने अनेक प्रकारको वेदनाहरू छ कि छैन होइन विषयहरू छन् होइन जो विषय हो यिनी जे जे आउँछन् यो शरीरमा उत्पत्ति हुने स्वभावहरू यो चाहिँ परमार्थ नै सही हो यसलाई आर्य सत्य भनिन्छ अघि नै भनेका यिनी सत्ता प्राणी हात खुट्टा ज्यान टाउको भने यिनी चाहिँ लोक सत्य हो त्यो यिनी चाहिँ लोक सत्य हो यो परमार्थ स्वभावमा भइएको यो शरीरको स्वभाव चाहिँ आर्य सत्य हो अहिले अविद्याले किन भएको भने आर्य सत्य नजान्नाले भएको नि त आर्य सत्य जान्ने भने अविद्या रहन्छ त अविद्या हटाउनलाई के सत्य जान्न पर्यो आर्य सत्य आर्य सत्य जान्न पर्यो त्यसो भए आर्य सत्य जान्नको लागि तपाईँ हामीले आचरण गर्दाखेरि हो यो परमात्म स्वभावलाई जान्नुपर्छ त्यसो भए अहिले अग्निवर्षले अघि के सोध्दै थियो भन्नुहोस् त शरीर प्राण एउटै हो त भन्दा अब योगीहरूलाई म अग्निवर्ष भएर सोध्ने भने के भन्नुहुन्छ कसरी भन्नुहुन्छ योगीहरूले यो धर्म मैले लिएको छैन भगवान् यो धर्म मैले लिएको छैन अरे त्यो त प्राण र शरीर एकै हो त भन्दा पनि लिएको छैन प्राण भिन्न शरीर भिन्नै हो त भन्दा पनि लिएको छैन किन लिनु भएन भगवान्ले प्राणै नगर सदा उसको गल्ती भइरहेको छ अनि पनि सोच्छन् अहिले प्राणी मऱ्यो भने फेरि प्राणी हुन्छन् अरे योगीहरू प्राणी मऱ्यो भने फेरि प्राणी हुन्छन् प्राणी नै छैन मर्ने पनि छैन प्राणी पनि छैन मर्ने पनि छैन प्राणी जन्मिने पनि के चाहिँ छ जन्मु बिग्रिने नाम रूप यो पञ्चखण्ड छ त्यो नाम रूप पञ्चखण्ड स्वभाव छ बन्ने बिग्रिने भइरहेको छ बन्ने बिग्रिने बन्ने बिग्रिने तर यताको समय सक्यो यताको समय सक्यो उसको कर्मको शक्ति नताबुझ्ने फेरि अब कहाँ अर्को ठाउँमा फेरि बन्ने बिग्रिने हुन्छ भन्दा अनि यता कर्म सक्यो फेरि बन्ने बिग्रिनेको लहर हो यसरी चलि नै रहन्छ जबसम्म निर्माण प्राप्त हुन तबसम्म यो बन्ने बिग्रिने चाहिँ यसको लहर चाहिँ एकमा चलि नै रहन्छ अरे चलिसकेको चल्दैन यसको लहर चाहिँ एकमा चलि नै रहन्छ किन चढाएको छ भन्दाखेरि अविद्याको आधारबाट भइएको यो संस्कार कृष्ण उपादानको आधारबाट भइएको यो कर्म हो यसले गर्दाखेरि अनेक प्रकारका यो अनेक प्रकारको आकार खडा गरेर पनि चलेको छ कि छैन यो भन्ने बुझ्ने यो स्वभाव चलिरहेको छ र त्यस कारणले विशेष गरी योगीहरूले जान्न पर्ने चाहिँ खण्डलाई हो खण्डलाई जान्ने भन्दा बाढ भन्ने छैन के चाहिँ छ पञ्चखण्ड के चाहिँ छ पञ्चखण्ड छ इच्छा गर्ने मन छ इच्छामा त उचाल्ने रूप छ यसलाई छोटकरीमा हेर्ने भने त्यसमा अनुभूति गर्ने भोग गर्ने वेदना छ त्यसमा सम्झिने संज्ञा छ त्यसमा विवेक गर्ने छानिछान गर्ने संस्कारहरू पनि छ विवेक गर्ने संस्कारहरू पनि छ कि छैन छानिछान गर्ने पनि छ त्यसमा जान्ने विज्ञान पनि छ हो नि पञ्चखण्ड छन् यसमा परिवर्तन भइरहने रूपखण्ड पनि छ भएको यति नै हो अरे र प्राणी भएर फेरि प्राणी हुने भन्ने पनि छैन नाम रूप उत्पन्न मात्रै छ प्राणी भएर त्यसो प्राणी हुन्न नि त भन्दा पनि भगवान्ले त्यो धर्म मैले त्यसो प्राणी मऱ्यो भने कुनै फेरि प्राणी हुन्छन् कोही कोही चाहिँ हुन्न नि त सोध्छन् त्यो पनि मैले लिएको छैन हो यसरी हुने प्राणी मऱ्यो भने हुँदै हुँदैन पनि होइन कोही हुने कोही नहुने त्यस्तो पनि छ त भनेर त्यो पनि भगवान्ले लिनुभएको छैन अनि आखिरीमा त्यसो भए श्रवण गर्दा मैले त धेरै प्रश्न गरेँ यो चाहिँ तपाईँले किन लिनु भएन भन्दा भगवान् यो दृष्टि धर्म हो के भन्नुभयो प्राणी भनेर यसरी लिने म फल्नु सत्ता प्राणी स्त्री पुरुष प्राणी मर्यो प्राणी जन्म यसरी लिने चाहिँ के धर्म अरे यो त दृष्टि धर्म हो अरे भगवान्को धर्म हो त भगवान्को धर्म होइन के धर्म हो यो दृष्टि धर्म हो दृष्टि धर्म हुनाले मैले लिएको छैन अरे भगवान् दृष्टि धर्म हुनाले मैले लिइनँ यो धर्म त्यसो भए तपाईँले लिएको दृष्टि धर्म पनि त होला एउटा तपाईँले चाहिँ के दृष्टि धर्म लिनुभएको छ त अरे भगवान्लाई अग्निवास ब्राह्मणले घटाएको छ नि त तपाईँले लिएको भने त एउटा दृष्टि धर्म होला नि के चाहिँ दृष्टि धर्म लिनुभएको छ
मैले जिन्दिन अरे गयामा बोधि वृक्ष मुनि बोधि वृक्ष मुनि आतन गरे या जब ज्ञान प्राप्त गरे त्यति फेरि देखे मैले दृष्टि धर्म चाहिँ तक्कु चाहिँ नपाइदे अरे मैले गयामा बोधि वृक्ष मुनि आतन गर्दाका दिन नै प्रत्यक्ष ज्ञान हुने बित्तिकै देखि नै दृष्टि धर्म चाहिँ सबै भगवान् के गर्दिनु भयो अरे हटाइदिनु भयो अनि मैले हटाइदिइसकेँ अच्छा त्यो पनि सही हो तपाईँले त दृष्टि धर्म हटाइदिनु भयो भने एउटै त धर्म छ नि तपाईँमा त एउटै एउटा लिनुभएको छ नि के चाहिँ लिनुभएको छ लिएको छु मैले के चाहिँ लिनुभएको छ तपाईँ इति रूपम इति रूपम त समुदाय हो इति रूपम त अथाङ्गम हो इति वेदना त समुदाय इति वेदना त अथाङ्गम हो यसै गर्ने पञ्चखण्डलाई पाली धेरै लामो नगरौँ पञ्चखण्ड छ अरे पञ्चखण्ड कारणले समुदाय उत्पत्ति पनि हुन्छ अरे कारण सकिन्छ विनाश पनि हुन्छ बन्ने बिग्रिने स्वभाव भएको हो यो पञ्चखण्ड चाहिँ मैले लिएको धर्म हो अरे पञ्चखण्ड छ बन्छ बिग्रिन्छ बन्छ बिग्रिन्छ कारणले बन्छ कारण बिग्रिँदा कार्य भने के हुन्छ कारण नै अनित्य भएपछि कार्य नित्य छ भनेर हुन्छ त कारण नै अनित्य भएपछि कार्य नित्य चाहिँ कति भए पनि हुन सक्दैन अहिले हेरौँ न आयतनमा आयतन हेर्ने भनेदेखि अहिले सबै बाह्रवटा हो आयतन कति छन् बाह्रवटा आयतन छन् बाह्र आयतनमा भित्री आयतन छेउडा बाहिरी आयतन छेउडा होइन भित्री आयतन छेउडा बाहिरी आयतन छेउडा जम्मै बाह्रवटा आयतन छन् अहिले यो बाह्रवटा आयतनमा हेर्ने भनेदेखि भित्री आयतन छेउडा चाहिँ के हो भन्दा आँखा कान नाक जिब्रो शरीर मन भित्री आयतन आँखा कान नाक जिब्रो शरीर मन अहिले यहाँ बताए पनि यहाँ चाहिँ यसो घोषणा गर्न सजिलो बुझाउन सजिलोको लागि हो आँखा भन्दाखेरि तपाईँहरूले एला होइन कि यहाँ बुझ्नु ल आँखा कान नाक जिब्रो शरीर मन बाहिर आयतन भने कति छन् बाहिर आयतन भने छेडा हुन् के हो भने रुख शब्द गन्ध रस स्पर्श धम्म रुख शब्द गन्ध रस स्पर्श धम्म हो भन्दाखेरि अब कसरी एला बुझ्नु भने आँखामा के चाहिँ ठोकिन्छ आँखामा शब्द ठोकिन्छ र शब्द ठोकिन्न त्यही भएर शब्द कति राम्रो भन्ने आँखाले चाहिँ शब्द यस्तो रङको उस्तो रङको भन्ने छ त छैन अरे आँखामा के ठोकिन्छ आँखा रुप यिनी दुइटा ठोक्यो ठोकिने बित्तिकै आँखामा रुप ठोकिने बित्तिकै देख्दिन भनेर हुन्छ त देखेको मन चाहिँ हुन्न अच्छा देख्ने मन कहाँ उत्पत्ति हुन्छ आँखामा आँखाको यो प्रसाद रूपमा उत्पत्ति हुन्छ चक्षुन्छ प्रतीक रूपम छ उपजति चक्षु विज्ञान अरे चक्षुन्छ यो आँखा र अनि रुबिन दुइटा कारण जुट्यो भने यहाँ चक्षु विज्ञान हुन्छ भन्न चक्षु विज्ञान कहाँ हुन्छ भने आँखाको भित्रको कहाँले टिक्क खालि छैन त्यहाँ हुन्छ अरे प्रसाद रूप त्यहाँ यहाँ देख्ने मन उत्पत्ति यहाँ त ठुलो छ अरे त्यहाँ आँखा भएको देख्ने मन त आँखा राम्रो हेऱ्यो भने जानिन्न जानिन्छ त यहाँ चाहिँ ठुलो बताइदिएको भयो बुझाउन सजिलोको लागि होइन देख्ने मनमा एउटै मनले देखेको हो त भन्दा नाम खण्ड चाँडा छन् रुख खण्ड सायद नाम खण्ड चाँडा रुख खण्ड एउटै अनि पञ्चखण्ड जुटेर मात्रै देख्छ अरे अनि पञ्चखण्ड नजुटिकन एउटैले मात्रै देख्न सक्दैन चाँडाले मात्रै देख्न पाँचवटै जुटे मात्रै देख्छ यदि चक्षु रूपमा देख्ने रूप नै छैन अनि चाँडा मन मात्रै भयो भने देख्छ त त्यसमा मन नै उत्पत्ति भएन या रूप मात्रै छ देख्ने रूप मात्रै छ भने देख्छ त त्यसमा देख्ने रूप र देख्ने मन अनि पञ्चखण्ड देख्ने मनमा नाम खण्ड चाँडा नाम खण्ड चाँडा वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड वेदना देख्ने बित्तिकै देख्ने बित्तिकै राम्रो नराम्रो भन्नेतिर नजाने आँखाले झन्नै देख्ने बित्तिकै यहाँ उपेक्षा वेदना हुन्छ के वेदना हुन्छ अल्ला कति राम्रो भने भएर यहाँ सुख वेदना भयो कति राम्रो भने भएर सुख भयो मलाई त कस्तो मन पर्यो भन्दाखेरि कहाँ पुग्यो तरा कहाँ पुग्यो वेदना पतया तरा भर्तितर्फमा त जोडेको जोडेन आँखाबाट जोडियो हुन त आँखामा उत्पत्ति भएको चाहिँ के उत्पत्ति भएको आँखामा के उत्पत्ति भएको देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति भएको हो यो देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति भयो उत्पत्ति हुने बित्तिकै त्यो अडिरहेछ र उत्पत्ति हुने बित्तिकै बिग्रिसक्यो उत्पत्ति हुने बित्तिकै के भइसक्यो बिग्रिसक्यो अझै देखेको छ भने फेरि नयाँ उत्पत्ति भएकाले देखेको अघि
बत्ति बलिरहेछ अझै भनेर नयाँ इन्जिन हो नयाँ पदको नयाँले फेरि आगेको बलेको त्यो पुरानो कति हो अझै देखेको छ भनेर नयाँ उत्तरी भएकाले देखेको पहिलाकाले देखेको होइन अहिले त एउटा देख्नु भएको छैन र त्यो रहेर अहिले पनि देख्नु चाहिँ देख्नु भएन अघि अघिल्लो काल देख्नु भएको कि अहिले काल नयाँ देख्नु भएको अहिले काल नयाँ देखेको पुरानो त छैन बिग्रियो बिग्रेर कहाँ पुग्यो त भन्यो भने कहाँ पुग्यो पुग्यो अध्यक्षण त आयन्ती भगत छ अध्यक्षण हिजो पादो आकाशे उपजन्ती वयन्ती त अरे अध्यक्षण त आयन्ती आउँदाखेरि पनि कहाँबाट आयो नदेख्ने ठाउँबाट आयो अरे अहिले आँखामा देखेको मन आयो कि आएन कहाँबाट आयो यी कारण बुटेबाट यहाँ हो यताबाट आयो उताबाट आयो भनेर भयो त देख्ने भने कताबाट घुम्दै घुम्दै यहाँ आँखामा सबै बस्नु भनेर हुन्छ त अरे यहाँ शब्द र कान ठोक्यो कि ठोकेन ठोक्किने बित्तिकै शब्द र कान दुईवटा ठोकिँदाखेरि कानमा सुनेको मन उत्तरी हो कि भएन अहिले सुनेको मन हो उताबाट आयो यो सुनेको मन भनेर हुन्छ त सुनेको मन शब्दमा छ शब्द र कान ठोकेको छैन अहिले हेर्नु चाहिँ यहाँ शब्द यहाँ कान यो शब्दमा सुनेको मन छ यो कानमा सुनेको मन छ शब्द मात्रै छ सुनेको मन यहाँ छ त कान मात्रै छ सुनेको मन यहाँ छ त कुनै दुईवटा ठोकिँदाखेरि चाहिँ सुनेको मन भयो कि भएन यो हातमा कुनै आवाज छ त यो हातमा पनि कुनै आवाज छ त दुईवटा जोड्दाखेरि के भयो आवाज भयो दुईवटा जोड्दा के भयो यो हातमा पहिल्यैदेखि आवाज थियो यसमा पनि आवाज थियो त तर जुटेको कारणले आवाज भयो जुटेको त हात हो जुटेको के हो दुईवटा जुटेको हात जुटेको तर यहाँ निस्किँदाखेरि के निस्क्यो आवाज निस्क्यो अहिले यहाँ कानमा पनि देख्ने छ त कानमा पनि देख्ने मन छ त शब्दमा पनि देख्ने मन छ त यिनी दुईटैमा छैन यहाँ पनि छैन कानमा पनि सुन्ने मन छैन शब्दमा पनि सुन्ने मन छैन छ त कानमा पनि सुन्ने मन छैन यता शब्दमा पनि सुन्ने मन छैन दुईवटा जुट्यो दुईवटा के भयो दुईवटा जुट्ने बित्तिकै सुन्ने मन उत्तरी हो कि भएन त्यो सुन्ने मन चाहिँ कानको हो कि शब्दको हो त्यो सुन्ने मन चाहिँ कानको हो कि शब्दको दुईवटा जुटेर उत्तरी भएको त्यो सुनेको मन चाहिँ कान जस्तो छ सुनेको मन शब्द जस्तो छ सुनेको मन कान जस्तो भने शब्द जस्तो भने जुटेको त कान र शब्द जुटेको त सुनेको मन न कान जस्तो छ न शब्द जस्तो छ कान जस्तो पनि छैन शब्द जस्तो पनि छैन कहाँबाट आयो कहाँ भयो भयो बन्यो बिग्रियो बन्यो अनि बन्ने बित्तिकै बिग्रिन्छ भनेपछि यो नित्य छ बलियो छ ध्रुव छ पक्को छ भनेर हुन्छ त जै त्यो शब्दलाई त्यो कान प्रसाद रूपलाई त्यो सुनेको मनलाई एकैछिन रोक्नु छ सकिन्छ आफ्नो अधीनमा केही छ होला देख्ने मनलाई एकछिन अडाउन सकिन्छ एकछिन अडाउन पनि सकिँदैन शब्द नै कानमा जुटेको छैन सुन्ने मन खडा गर्न सकिन्छ शब्द र कान ठोकियो जुट्यो मैले सुन्दै सुन्दिनँ भनेर पनि हुन्छ त सुन्दै सुन्दिनँ भनेर पनि हुन्छ जुट्यो भने चाहिँ सुनेको मन हुन्छ कि हुन्न आँखा र रूप देख्यो मैले नदेख्ने बनाउँछु भनेर हुन्छ त आँखा रूप जुट्ने बित्तिकै देखेको मन त हुन्छ कि हुन्न कारण जुट्ने बित्तिकै कार्य भइहाल्छ अरे कारण जुट्ने बित्तिकै कार्य भइहाल्छ अब यो सुनेको मन चाहिँ त्यो मन कत्रो थियो ठुलो थियो कि सानो थियो कि सेतो रातो कालो कस्तो थियो भन्यो भने कस्तो थियो यस्तो खाले थियो भर्खर यहाँ उत्पत्ति भएर गयो भनेर हुन्छ त यस्तो खाले भन्ने नै छैन परमार्थलाई यस्तो हो भनेर बताउने चिज छैन परमार्थलाई सिर्फ ज्ञानले मात्रै जान्दछ परमार्थलाई केले जान्दछ परमार्थलाई ज्ञानले मात्रै जान्दछ अरे त्यस्तो एउटा हो यो ज्ञान मार्ग चाहिँ साधन यिनी कथाहरू सुने जस्तो सुनेर चाहिँ हुन्न योगीहरू राम्रो विवेक गरेर राम्रो ज्ञानले केलाउन सके मात्रै बुझिन्छ नत्र भने बुझिँदैन बुझ्दैन भने पनि यता निर्माण त अनुभवको भएछ यो त गहिरो रहेछ मैले त बुझ्न सक्दिनँ होला भनेर हिम्मत पनि नहार्नु हिम्मत पनि नहार्नु अरे मैले त सक्दिनँ होला भनेर हिम्मत नहार्नु
दिन प्रतिदिन कोशिश गर्दै गयो भने बुझिन्छ कि बुझिन्न बुझिन्छ दिन प्रतिदिन कोशिश गर्दै गयो भने बुझिन्छ विवेक ज्ञान त्यही भएकालाई त दस दिनकै शिविरमा पनि सर्लङ्ग बुझ्ने पनि हुन्छ विवेक ज्ञान त्यही भएका व्यक्तिहरू ठिक ठिकै विवेक ज्ञान भएका व्यक्ति दुई शिविर गति चढ्ने भने अझै कमजोर गर्छ तिन शिविर गति चढ्ने भने बुझिन्छ जब बुझ्यो भन्दा बाटोमा आयो कि आइएन बुझ्यो भन्दा बाटो लाग्यो कुन बाटो लाग्यो कुन बाटो लाग्यो बग्नीमा पनि होइन डुब्नीमा पनि बग्ने डुब्नेदेखि अलगको बाटो लाग्यो कुनै जन्म निर्माणको बाटो लागेको जन्म थियो होला कुनै जन्म पनि थिएन कुनै जन्म पनि लाग्न नसकेको बाटो अहिले लाग्न सकियो भने यी योगीहरू अभाग्यहरू भाग्यमानी हो भाग्यमानी त्यही भएर अहिले यो शासनमा सब धर्म श्रवण अति दुर्लभ हो अरे भगवान्ले सत्य धर्म श्रवण गर्नलाई अति अति नै दुर्लभ अरे अलिअलि दुर्लभ होइन अति नै दुर्लभ छ अरे अहिले शासन भएका पनि अहिले 2500 वर्ष नागिसक्यो 2500 वर्ष नागिसक्यो शासनको पनि अहिले तपाईँ हामी हेरौँ अहिले शासनभित्रै मनुष्य पनि भइयो शासनभित्रै मनुष्य पनि भइयो अहिले आफ्नो उमेर हेरौँ त अहिले जो उमेर भइसकौँ बल्ल धर्म खोज्न सुरु छ बल्ल धर्म खोज्न बल्ल धर्म खोज्न सुरु छ बल्ल बाटो हो कि होइन कि बल्ल खोजी हुँदैछ अहिले शासन पनि अब पाँच हजार शासन रहन्छ भन्ने अर्थ कथामा छ 2500 नागिसक्यो अनि नागेर आधीबाट उकालो लाग्यो शासन गर्ने कतिबाट उकालो लाग्यो आफ्नो उमेर पनि योगीहरू आफ्नो उमेर पनि आधीबाट उकालो लागिसक्यो शासन पनि आखिरी आखिरी आफू पनि आखिरी आखिरीमा आएर बल्ल खोज्न पाइँदैछ नभए त जे जे मान नभए त के हो जे जे भन्यो त्यही त्यही मान्नु पऱ्यो आफ्नो ज्ञानले विजय गर्ने छ त छैन जे जे भन्यो त्यही त्यही मान्नु पऱ्यो अब त जे जे मानेको ज्ञानले गर्ने हो ज्ञानले गर्ने त्यही पनि उमेर पनि उकालो लागिसक्यो अब नजिक भइसक्यो आज भोलि कहिले थाहा नै छैन र त्यस कारणले अहिले हो यो परमार्थ देशना चाहिँ राम्रो गरेर विवेक ज्ञान ज्ञानलाई तेज बनाएर सुन्नु होला बुझ्नु भएन भने पनि यसलाई घरिघरि फेरि चर्चा गरिराख्ने भने बुझिन्छ नबुझेको पनि सोध्नु होला र यसरी अहिले कान शब्द यिनी दुईटा जुट्यो जुट्दाखेरि सुनेको मन कानमा भयो कानमा उत्पत्ति उत्पत्ति हुने बित्तिकै छैन बिग्रिसक्यो अध्यक्षसँग त आइन्थे कहाँबाट दुई कारण बुझ्दाखेरि अत्यधिक उत्पत्ति भयो भग गच्छ अदर्शनम अरे बिग्रे बिग्रिने बित्तिकै नदेखिने ठाउँमा गयो कहाँ गयो हुजु बादेवा आकाशे आकाशे आकाशमा हुजु बादेवा बिजुली चम्के जस्तो हो अरे आकाशमा बिजुली चम्क्यो झिलुक्क भयो त्यो झिलुक्क कहाँबाट आयो कहाँबाट हावा त्यो हावाहरू के जुट्ने बित्तिकै अहिले हावा त्यस्तो आगो जस्तो छ त त्यसले जुट्ने बित्तिकै झिलुक्क त भयो कि भएन कति गरेर भयो हुने बित्तिकै बिग्रियो कहाँ गयो कहाँ गयो हुजु बादेवा आकाश उपजन्तु वयन्ती छ अरे आकाशमा बिग्रे चम्के जस्तो झलक्क हुने बित्तिकै बिग्रिगयो झलक्क सुन्ने बित्तिकै बिग्रियो अर्को सुनेको नयाँले सुनेको त्यो पनि बिग्रिगयो अहिले सबै झलक मात्रै छ तर यो चित्त चेतसुक यो रूपको यो लहर बराबर नयाँ नयाँ उत्पत्ति भइरहेकाले गर्दाखेरि तपाईँ हामीलाई बिग्रे छैन कि नित्य छ कि बलियो छ कि पक्को छ कि अजमर केही छ कि भन्ने हो त्यस्तो गरेर स्वस्थ दृष्टि बनाइरहेको हो नि कुरालाई कष्ट जान्ने भने यो स्वस्थ दृष्टि आउन पाउँदैन पाउँछ त अहिले सुन्यो सुन्ने बित्तिकै कानामा यहाँ सुन्न सक्ने यहाँ सुन्ने रूप पनि हुन पर्यो अनि यहाँ शब्द ठोकेर नामखण्ड चाँडा उत्पत्ति हुँदाखेरि यिनी पञ्चखण्ड जुट्यो भने बल्ल सुनेको मन कानमा उत्पत्ति भयो सुनेको मन त्यही भएर हो यो दुई कारण जुटेकालाई कान र शब्द जुटेकालाई प्रतीत्य भनिन्छ के भनिन्छ सुन्नी खण्ड उत्पत्ति भएकालाई समुत्पा सुन्नी खण्ड उत्पत्ति भएकालाई आँखा र रूप जुटेकालाई प्रतीत्य भनिन्छ देख्ने खण्ड उत्पत्ति भएकालाई प्रतीत्य प्रतीत्य त्यसो प्रतीत्य सहचमा खण्ड कति यहाँ चक्षु प्रसाद रूप देख्ने खण्ड चाँडा वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड पञ्चखण्ड हो पञ्चखण्ड उत्पत्ति हो यही पञ्चखण्ड विनाश भयो
छैना अरे तो जब विपचन आएगा सही ना तो प्रज्ञाप्ति मत्री सम अतर तला ऐरनी वाली उमापा दोते वाला असमाधि दे उनसा क्यों उनसा कि ना मन बाहर वाला सही ना समाधि तो उनसा पर विपचन आना दे बन्नी रा बिगड़े नहीं के जगह बन्नी रा बिगड़े नहीं एक चिन बनी एक सेकंड बनी स्थिर सही ना अरे बांचे को नहीं वो जो अहिले अग्निवस्त्र ब्राह्मणले भगवानले भन्नुभएको थियो मेरो धर्म चाहिँ यारे उ बन्ने बिग्रिने यो पञ्चखण्ड छ कारण भित्र बन्छ कारण बिग्रेता बिग्रिन्छ बन्ने बिग्रिने मात्रै छ भगवानले इति रूपम छ समुदय इति रूपम छ अथङ्गम रूप रूप छ रूप कारणले जुट बन्छ अनि कारण भित्र बिग्रिन्छ वेदनाखण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड यिनी पाँचवटै खण्ड कारण जुट्दाखेरि उत्पत्ति हुन्छ कारण विरुद्ध बिग्रिन्छ हो यो बन्ने बिग्रिने मात्रै भएको बन्ने बिग्रिने मात्रै छ भनेर लिएको धर्म चाहिँ मेरो धर्म हो भने भगवानको धर्म कुनै मन फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने छैन परमार्थ यो खण्ड बन्ने बिग्रिने मात्रै भइएको धर्म यस्तै छ भनेर लिएको धर्म चाहिँ कसको हो अरू त्यो कसको धर्म हो दृष्टि धर्म अरे अग्निवर्ष ब्राह्मणलाई त्यो पनि ठिक छ त्यसरी लिएर के फाइदा छ त अरे उनले यथाबुद्ध जानेछन् त जानेछन् उनले त प्रश्न गर्न छोड्दैन तर समय चाहिँ धेरै नै कटेर गयो फेरि यसलाई भोलि भोलि अगाडि बढाउँदै जाउँला आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।